नमस्कार एबी न्यूज खबर को मूल खबर बुलेटिन एबी न्यूज आट सेवेन में स्वागत छ म राजेन्द्र बानिया सुरुमा मूल खबर पेट्रोलियम पदार्थ को मूल्य वृद्धि डीजल पेट्रोल अब चितेल में प्रति लीटर 4.50 रुपया ले बढ़ो खाना पकाने एलपी गैस को भाव भने पुराना यथावत काठमाडौँबाट खोटाङ जाँदै गरेको जीप सिन्धुली को रत्तावती सुनकोशी नदी में खस्ता 7 जना को मृत्यु 1 बेपत्ता 1 घाइते मूल्य निर्धारण नहुँदा उखु उत्पादक किसान यो वर्ष पनि मारमा प्रति क्विंटल 570 रुपया पाउनु पर्ने माग मुख्य सीजन में बिक्री गर्न नपाउँदै खेतमै सुक्न थाले उखु विपक्षीले संविधान संशोधन महाभियोग र निर्वाचनलाई धकेलिरहेको प्रधानमन्त्री दाहालको आरोप एमाले नेता गौतम भन्छन् बाध्यता वा संघीयता स्वीकारेका हुन् र आईसीसी अंडर 19 एशिया कपमा नेपालको सान्त्वना जित अन्तिम खेलमा मलेसिया 1 विकेटले पराजित अब खबर को सिलसिला प्रारंभ करूं पेट्रोलियम पदार्थ को मूल्य वृद्धि संबंधी प्रसंग नेपाल आयल निगम ने पेट्रोलियम पदार्थ को मूल्य वृद्धि आइतबार राति 12 बजेदेखि लागू होने गरी निगम ने पेट्रोल डीजल र मट्टी तेल को मूल्य प्रति लिटर 4.50 रुपया बढाएको हो निगम का अनुसार 97 रुपयाँबाट पेट्रोल को मूल्य अब 101.50 रुपया प्रति लिटर कायम भएको छ त्यसैगरी डीजल र मट्टी तेल में लिटर को 4.50 रुपया बढ्दा 77.50 रुपया कायम गरिएको छ खाना पकाउने एलपी गैस र हवाई ईंधन को मूल्य भने यथावत राखिएको नेपाल आयल निगम ने जनाएको छ भारतीय आयल कर्पोरेशन ने पठाएको नया मूल्य सूची अनुसार आयल निगमले पेट्रोलियम पदार्थ को मूल्य समायोजन गर्दा मूल्य बढेको बताइएको छ उता विश्व बजार में ओपेकले जनवरी देखि कच्चा तेल को उत्पादन घटाउने निर्णय गरेपछि यसको असर अन्तर्राष्ट्रिय बजार में देखिएको छ काठमाडौँबाट खोटाङ को हलेसी जाँदै गरेको जीप सुनकोशी नदी में हिजो खस्ता 7 जना को मृत्यु भएको छ मध्य पहाड़ी राजमार्ग अंतर्गत सिंधुली को रत्नावती 3 सुकुखोला नजिक B1288 नंबर को स्कॉर्पियो जीप हिजो दिवसो 2:30 बजे सुनकोशी नदी में खस्ता घटनास्थल में 6 जना को र 1 जना को उपचार के क्रम में मृत्यु भएको हो जिला प्रहरी कार्यालयका अनुसार सिन्धुपाल्चोक फुलपिङ कट्टी 7 का साङदोजे शेर्पा बाले शेर्पा निबुटी शेर्पा सोई गाविस नौकी सर्किनी शेर्पा र जीप चालक लमजुङ समी भन्साङका झपत बहादुर गुरुङको मृत्यु भएको हो काठमाडौँ गोलढुङ्गाकी टुकुली शेर्पाको भने उपचारका क्रममा मृत्यु भएको बताइएको छ मृतक अर्का 1 जनाको शनाखत हुन बाँकी छ जीपमा सवार 9 जना मध्ये सिन्धुपाल्चोकै दानरबु शेर्पा बेपत्ता छन् गम्भीर घाइते 1 महिलाको जनसेवा अस्पतालमा उपचार भइरहेको छ चीनी मिलसँग मूल्य निर्धारणमा सहमति नहुँदा उखु उत्पादक किसान यो वर्ष पनि मारमा छन् बिक्रीका लागि मङ्सिरको दोस्रो साता उपयुक्त भए पनि मूल्य निर्धारण नै नभएका कारण उखु खेतमै सुक्न थालेपछि किसान मारमा परेका हुन् उपयुक्त समयमा बिक्री गर्न नसके उखु सुक्दा तौल घट्ने र यसका कारण मूल्य कम हुने हुँदा किसानले आर्थिक क्षति बेहोर्नुपर्छ मिल सञ्चालकले चिनीको मूल्य वर्षेनी बढाएको तर उखुको भने 3 वर्षदेखि स्थिर रहेको भन्दै किसानले बढाउन दबाब दिएका छन् सञ्चालनको तयारीमा रहेका मिलले भने खरिद मूल्य तोक्न आनकानी गर्दा किसान थप समस्यामा परेका हुन् को जुन उखु तपाईँको अगहनमा काटिसक्नु पर्ने हो हामीले पुर्जी दिइसक्नु भयो अहिले सबै उखु मूल्य निर्धारण नहुँदाखेरि त्यो चलन पुर्जी पनि दिएको छैन मिलले अघिल्लो वर्ष प्रति क्विंटल उखुको मूल्य 448 रुपियाँ निर्धारण गरिएको थियो यस वर्ष प्रति क्विंटल 570 रुपियाँ पाउनुपर्ने किसानको माग छ तर चिनी उत्पादनको लागत बढ्ने भन्दै मिल सञ्चालक 513 रुपियाँ भन्दा बढी दिन नसक्ने अडानमा छन् हिजामा कुरो आएको छ 513 दिन उद्योगीहरू तयार हुनुहुन्छ भने 570बाट घटेर 556 लिन मूल्य निर्धारणका लागि मिल सञ्चालक र उखु उत्पादक किसानका सङ्घ संस्था बीच पटक पटक भएको छलफल निष्कर्षहीन भएको छ देशभर 77,300 हेक्टर क्षेत्रफलमा उखुको खेती छ प्रधानमन्त्री पुष्पकमल दाहालले संसद चल्न नदिने विपक्षी दलको नीतिलाई दुर्भाग्यपूर्ण भनेका छन्
विराटनगर विमानस्थल में हिजो संचारकर्मीसँग कुरा गर्दै प्रधानमंत्री दाहालले जानेर वा नजानेर संसद का काम कारबाही प्रभावित गरी विपक्षी दलले संविधान संशोधन महाभियोग प्रस्ताव र निर्वाचनको मिति घोषणालाई धकेलिरहेको भन्दै त्यो मुलुककै लागि दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरेका हुन्। संविधान संशोधन प्रस्ताव फेल हुने कल्पना समेत गर्न घातक हुने बताएका प्रधानमन्त्रीले संसद चलन नदिँदा विपक्षी एमालेलाई नै बढी नोक्सानी हुने दावी गरेका छन्। आफूले पेश गरेको प्रस्ताव फेल गराउने भन्ने हुनै सक्दैन, यो कल्पना गर्नु पनि घातक हुन्छ, त्यस्तो होइन। हामी आफ्नो तर्फबाट तर्क वितर्क सबै गरेर हामी यसलाई पारित गराउन चाहन्छौँ। प्रतिपक्षले तर्क वितर्क सबै गरेर यसलाई असफल पार्न चाहन्छ भने त्यो उसको अधिकारको कुरा हो र यसको छिनोफानो गर्ने थलो कुन हो त भन्दा संसद नै हो। यो कुरालाई उहाँहरूले स्वीकार्नै पर्ने हुन्छ। ढिलो छिटो जति ढिलो गर्नुहुन्छ उहाँहरूलाई नै क्षति हुन्छ, जति छिटो गर्नुहुन्छ राष्ट्रले पनि निकास पाउँछ र प्रक्रिया पनि अगाडि बढ्छ। संविधान संशोधन प्रस्ताव छलफलपछि पास वा फेल जे भए पनि स्वीकार्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका दाहालले सुरुमै केन्द्रीय निर्वाचन गर्दा संविधानको मर्ममाथि नै प्रहार हुने तर्क गरे। स्थानीय निकाय पुनर्संरचना आयोगले प्रतिवेदन बुझाउने तयारी गरिरहेको र सोही अनुसार पहिला स्थानीय तहकै निर्वाचन गरिने उनको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले काङ्ग्रेस र एमालेले बाध्यतावश संघीयता स्वीकार गरेको बताएका छन्। युवा संघ नेपालले हिजो काठमाडौँमा गरेको अन्तर्क्रियामा उपाध्यक्ष गौतमले मधेसवादी दलको विद्रोह, मधेस आन्दोलन र शान्ति प्रक्रिया टुङ्ग्याउन सजिलो होला भनेर मात्रै दुवै दलले संघीयता स्वीकार गरेको दावी गरेका हुन्। अलग राज्यको परिकल्पना सहित आन्दोलन उठिसकेकाले संघीयता अफाप सिद्ध भइरहेको उपाध्यक्ष गौतमको जिकिर छ। हाम्रो जस्तो देशको निम्ति पनि संरचनामा संघीयता र सारमा विकेन्द्रीकरणको आधारमा सबै शक्ति पनि तलतिर प्रभावित गरेको भए त्यो किसिमले जाने कुरा चाहिँ भएको भए हुन्थ्यो। अब छुट्टै राष्ट्र छुट्टै राज्यले जे गर्न पर्दछ तिनी सबै हामी सिर्जना गरिरहेका छौँ, त्यो दिशामा जाँदैछौँ। अब त्यो लागू हुँदै हुन्न, लागू नभएपछि आपसमा मारामार काटाकाट गर्ने भन्दा अर्को विकल्प निस्कन। फरक प्रसङ्गमा उपाध्यक्ष गौतमले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने दावी गरे। संशोधन विधेयक रोक्न एमाले सहितका विपक्षी दल सदनमै लड्न समेत तयार रहेको उपाध्यक्ष गौतमको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर प्रसङ्ग, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधनको विरोध गरेर एमाले गैर राष्ट्रवादी चरित्र प्रदर्शन गरिरहेको आरोप लगाएका छन्। काठमाडौँमा हिजो भएको अन्तर्क्रियामा अध्यक्ष महतोले संविधान संशोधन जनताको पक्षमा रहेको दावी गर्दै संशोधनको विरोध गर्नेलाई नाङ्गे झार पार्ने चेतावनी दिएका छन्। संविधान संशोधनका लागि मधेसी मोर्चाले सडकबाट सशक्त आन्दोलन गर्ने मधेसी मोर्चाको एक घटक सद्भावनाका अध्यक्ष महतोको भनाइ छ। कुनै पनि बहानामा चुनावीको बहानामा चाहिँ जनताले अधिकार नदिने कुरा मान्ने हुँदैन, त्यो छम्मै हुँदैन, त्यो बहाना हो। 250 वर्षदेखि शासन गरे, अहिले पनि चुनाव देखाएर अहिले पनि त्यो चाहिँ अधिकार नदिने संविधान संशोधन नगर्ने यस्तो पनि हुन्छ? त्यसैले जसलाई जनताको माया छ, संविधानको माया छ, अधिकारको के अरे यो निर्वाचनको कुरा गर्नु छ, जनताले अधिकार पनि दिनु पऱ्यो नि त। एका संहिताको विरोधमा जाने 5 नम्बर प्रदेशमा त 6 जना निकाल्दाखेरि किन निकालिस् भने देशको राष्ट्रियता खतरामा पर्यो, राष्ट्रघात भयो, यो एकात्मक सोच भयो कि भएन? सत्तापक्षकै केही नेता संशोधनको विपक्षमा रहेको र त्यसबारे कङ्ग्रेस र माओवादी केन्द्रले स्पष्ट पार्नुपर्ने माग गरेका महतोले संविधान संशोधन नभई निर्वाचनको वातावरण नबन्ने पनि दावी गरे। नेपालमा रहेका चिनिया कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं प्रचार विभाग प्रमुख लिउ सी पाओ सहितले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै हिजो काठमाडौँ उत्रिएका लिउ छीले साँझ शीतल निवास पुगी राष्ट्रपति भण्डारीसँग आपसी चासो हित र द्विदेशीय सम्बन्ध थप मजबुत बनाउने बारे छलफल गरेका हुन्।
भेटवार्तामा लिउछीले वान बेल्ट वान रोड नीति अन्तर्गत नेपालमा चीनले लगानी गर्न थालेको र त्यसलाई बढाउँदै लैजाने बताएका थिए। राष्ट्रपति भण्डारीले समृद्धिको नयाँ चरणमा प्रवेश गरेको नेपाल चीनले हासिल गरेको आर्थिक प्रगतिबाट लाभान्वित हुन र बहुआयामिक यातायात संचार ऊर्जा सम्पर्कबाट जोडिने चाहेको बताएकी थिइन्। चिनिया राष्ट्रपति सी जिनपिङ र उनकी धर्मपत्नी फङ लियु यानलाई मित्रताको सन्देश पुर्याइदिन समेत राष्ट्रपति भण्डारीले टोलीलाई आग्रह गरिन्। उनले राष्ट्रपति सी जिनपिङलाई नेपालमा स्वागत गर्न आफू प्रतीक्षारत रहेको समेत बताएकी थिइन्। तीन दिने नेपाल बसाइका क्रममा लिउछी पावोले प्रधानमन्त्री पुष्पकमल दाहालसहित प्रमुख दलका शीर्ष नेतालाई भेट्ने कार्यक्रम छ। चिनिया कम्युनिस्ट पार्टीका प्रभावशाली नेतामध्येका एक लिउ को यो भ्रमणलाई चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको तयारीसँग समेत जोडेर हेरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। It's time for United Cements Break. हरेक निर्माणको धडकन United Cements. Avenues खबर प्रस्तुत गर्दछ। पूर्वाञ्चलमा खेलकुद सातौं विविधतामा रमाएर बाँचौं। सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चल इलाम धरान इटहरी झापा विराटनगर चिराहा सप्तरीबाट प्रत्यक्ष पौष 8 देखि 15 गते सम्म दिनभर अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नोटबन्दीको घोषणा गरेका भेनेजुएलाको सरकारले आफ्नो निर्णयबाट तत्कालका लागि पछि हटेको बताइएको छ। अब जनवरीसम्म यो निर्णय लागू हुने छैन। भेनेजुएला सरकारले देशको सबैभन्दा ठूलो नोट 100 बोलिभरको नोट हटाउने घोषणा गरेको थियो, तर त्यसले जनमानसमा नकारात्मक असर गरेपछि राष्ट्रपति निकोलस मदुरोले जनवरीसम्म आफ्नो निर्णय स्थगित गरेका हुन्। अब पालो मौसमको। सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्व र पश्चिमी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:50 भयो। अब सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्यू जेड 7 खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो दैनिक बिहानीको प्रस्तुति व्यक्ति विषय र विशेषको हामीसँग रहनुहोला। कमिङ अप नेक्स्टका साथमा सम्बन्धको मिठास मिठास चामल 1, 5 र 20 केजीमा उपलब्ध। सात वर्ष वारेन्टी